हेलो गाइज, तपाईको युट्युब च्यानल एमबी ग्रुप अफ ट्युटोरियल अनलाइनमा फेरि स्वागत छ। म यहाँ बाबु शाह आज तपाईहरुको बीचमा ट्याग क्वेशनको स्पेशल रुलको पार्ट 1 भिडियो लिएर आएको छु। योभन्दा अगाडिको भिडियोमा हामी ट्याग क्वेशनको जेनरल रुलको बारेमा कुरा गरेका थियौँ। यसमा हामी स्पेशल रुल्सको बारेमा कुरा गर्छौँ। यो भिडियोमा हामी केही स्पेशल रुलहरूको बारेमा कुरा गर्छौँ। फर्स्टमा स्पेशल रुलको फर्स्ट नम्बरमा छ, इफ स्टेटमेन्ट हैज भर्ब 1, यदि स्टेटमेन्टमा भर्ब 1 छ भने डु नट कन्ट्याक्टेड फर्ममा लेख्ने, डोन्ट इज युज्ड इन ट्याग। ट्यागमा के युज गर्ने? डोन्ट युज गर्ने। यदि स्टेटमेन्टमा, यसको मतलब के भयो? यदि स्टेटमेन्टमा भर्ब 1 छ भने हामी के युज गर्छौँ? डोन्ट। जसरी इक्जाम्पलमा आई प्ले फुटबल भनेको यो पोजिटिभ छ भने यसको के हुन्छ? यहाँ हेर्नु, यहाँ के हो? भर्ब 1। भर्ब 1 छ भने हामी के यहाँ युज गर्छौँ? डु नट, डोन्ट, आई, लास्टमा क्वेसन मार्क। त्यस्तै अब नेगेटिभ फर्मको हामी बनाउँछौँ। अर्को इक्जाम्पल, दे गो टु स्कुल। दे गो टु स्कुल, यहाँ हामी नेगेटिभ बनाउँ यसलाई। दे डु नट गो टु स्कुल, यहाँ नेगेटिभ छ भने हामी के लगाउने? डु, दे। यदि स्टेटमेन्टमा भर्ब 1 छ भने हामी के युज गर्छौँ? डु नट। त्यस्तै अर्को रुल, इफ स्टेटमेन्ट हैज भर्ब 2 डिड नट, डिडन्ट, इज युज्ड इन ट्याग। यदि स्टेटमेन्टमा के हुन्छ? यदि स्टेटमेन्टमा भर्ब 2 छ भने हामी के युज गर्छौँ? डिड नट। त्यसको पनि हामी यहाँ इक्जाम्पल, सी कुक्ड मीट। यहाँ के हो? यहाँ भर्ब 2 छ। भर्ब 2 छ भने हामी के कमा राखेर डिडन्ट सी। त्यसपछि हामी एउटा के गर्छौँ? नेगेटिभ फर्म, राम डिड नट प्ले फुटबल। त्यहाँ डिड नट छ भने हामी के लगाउँछौँ? यहाँ पोजिटिभ बनाउँछौँ। डिड, राम छ भने के? राम केटा हो। त नाउनलाई केमा चेन्ज गर्ने? प्रोनाउनमा हामी जेनरल रुलमा कुरा गरेको थियो। त्यसपछि हाम्रो थर्ड रुल, हामी यसमा 11-12 वटा रुलको बारेमा कुरा गर्छौँ। यो थियो हाम्रो दुईटा रुल। भनेको यदि भर्ब 1 छ भने डु नट, भर्ब 2 छ भने डिड नट। र अब हामी 3 नम्बर, इफ स्टेटमेन्ट हैज भर्ब 5, भर्ब 5 छ भने डज नट, डजन्ट, इज युज्ड इन ट्याग। ट्यागमा के लाउने? डज नट। यसरी यहाँ इक्जाम्पल, राम राइट्स अ स्टोरी। त्यहाँ के हो? यहाँ भर्ब 5 छ। भर्ब 5 छ भने के लगाउने? डज नट। अनि राम इज अ नाउन, सो वी चेन्ज इट इन्टु प्रोनाउन। प्रोनाउनलाई यो प्रोनाउनमा चेन्ज गर्छु। त रामको के भयो? ही। त्यस्तै अब हामी एउटा नेगेटिभ फर्मको यहाँ लेख्छौँ। नेगेटिभ फर्म, ही डिड नट, he does not pray to God।
यहाँ के हो नेगेटिभ छ भने यसको ट्याग के हुन्छ पोजिटिभ डज ही। यदि भर्ब 1 छ भने डु नट, भर्ब 2 छ भने डिड नट र भर्ब 5 छ भने हामी के युज गर्छौँ डज नट। भर्ब 5 छ भने हामी के युज गर्छौँ डज नट। त्यसपछि फोर्थ रुल इफ स्टेटमेन्ट has auxiliary verb यदि स्टेटमेन्टमा auxiliary verb छ भने auxiliary verb प्लस नट कन्ट्याक्टेड फर्ममा नट लेखौँ इज युज्ड इन ट्याग। यदि स्टेटमेन्टमा एक्जुलरी भर्ब छ भने एक्जुलरी भर्ब त्यसपछि के लगाउने नट। यहाँ इक्जाम्पलमा राम इज अ बोय, त्यहाँ के हो एक्जुलरी भर्ब छ के लेख्ने इज नट। रामलाई केमा चेन्ज गर्ने प्रोनाउनमा इजन्ट ही। त्यसपछि हामी एउटा नेगेटिभ फर्म I am a student, यहाँ हामी नेगेटिभ फर्म he is not an actor, he is not an actor त्यहाँ के हो नेगेटिभ फर्म छ भने हामी के बनाउनेलाई पोजिटिभ बनाउँ इज ही। त्यस्तै अब फिफ्थ रुल, अब हामी फिफ्थ रुलको बारेमा कुरा गर्छौँ। फिफ्थ रुलमा छ यदि एम छ स्टेटेडमा सेन्टेन्समा एम छ भने हामी ट्याग बनाउँदा केमा चेन्ज गर्छौँ आरमा। इफ स्टेटमेन्ट हैज एम, एम एक्जुलरी भर्ब छ भने are not is used in tag, tag में के यूज करने are not। इसलिए एग्जाम्पल में I am a boy के हुन्छ इसको are not, aren't I। त्यस्तै 6th rule if statement has am not छ भने am is used in tag, tag में के यूज गर्छौं हामी am यूज गर्छौं। जसरी I am not a boy, इसको के हुन्छ am I, इसको के हुन्छ am I। यदि m छ भने त्यसलाई केमा चेन्ज गर्ने r मा, यदि m not छ भने त्यसलाई केमा चेन्ज गर्ने m मा। यो कुरा बुझ्नु पर्छ। अब बेसिकली इन्ट्रान्स प्रिपरेसनहरुमा यस्तै क्वेशनहरु दिन्छ, m छ भने m not दियो तर m not को युज गर्नु पर्दैन, r not को युज हुन्छ। यो 6th रुल थियो। अब हामी 7th रुल को बारेमा कुरा गर्छौं। If statement has need or dare, need dare छ भने कसरी गर्ने, यदि need र dare verb 1 फर्म मा छ भने यहाँ yes yes लागेको छैन भने हामी के युज गर्ने do not भनेको don't, ट्याग मा यो युज गर्ने। यदि needs dares छ भने हामी के युज गर्छौं does not doesn't। यदि needed dared छ भने हामी के युज गर्छौं did didn't। यदि verb 1 फर्म मा छ भने do not
verb 5 फर्ममा छ भने does not र verb 2 फर्ममा छ भने did not। इक्जाम्पल हेरौँ। I need to bring a pen। I need to bring a pen। त्यहाँ need छ भने यहाँ verb 1 फर्ममा छ भने हामी यहाँ के लेख्छौँ, यहाँ don't I अनि लास्टमा क्वेसन मार्क। त्यस्तै 8 नम्बर रुलमा if statement has need not अथवा dare not छ भने need or dare is used in tag। ट्यागमा हामी के युज गर्छौँ, need dare। यदि need not dare not छ भने हामी के युज गर्छौँ, need अथवा dare। त्यसको इक्जाम्पल पनि हामी डिल गर्छौँ। जसरी माथिको इक्जाम्पल, यो इक्जाम्पललाई हामी need not मा चेन्ज गर्छौँ। I need not to bring a pen छ भने हामी के गर्छौँ, यहाँ need not छ, need not अथवा dare not छ भने हामी के need र dare मा चेन्ज गर्छौँ। त्यहाँ के हुन्छ, need I। त्यस्तै अब हामी 9th रुलमा के को use to को बारेमा कुरा गर्छौँ। if statement has used to छ भने हामी त्यसलाई केमा चेन्ज गर्ने त्यो कुरा। 9th rule, if statement has used to, this statement मा used to छ भने didn't is used in tag। ट्यागमा हामी बेसिकली राम्रो हुन्छ डिड नट युज गर्दा इज नट पनि हुन्छ, तर यो भनेको स्पेशल भयो, यो युज गर्दा राम्रो हुन्छ। त्यसरी I used to play cricket छ भने हामी के युज गर्छौँ, used to भनेको पोजिटिभ फर्ममा छ भने हामी के युज गर्छौँ, didn't I। यदि यस्तै यो नेगेटिभ फर्म I used not भएको भए I used not to play cricket, यो के भयो नेगेटिभ फर्ममा छ भने हामी के युज गर्छौँ, यहाँ did I। त्यस्तै अब if statement has ought to छ भने हामी के युज गर्छौँ, shouldn't is used in tag। ट्यागमा हामी के युज गर्छौँ, shouldn't युज गर्छौँ। ought to bring vegetables, यहाँ ought to भनेको पोजिटिभ फर्ममा छ, यसको ट्याग के हुन्छ, नेगेटिभ। shouldn't I। त्यस्तै यो नेगेटिभ फर्ममा भएको भए should I हुन्छ। त्यस्तै अब हामी मस्ट को कुरा गर्छौँ। अब हामी मस्ट को कुरा गर्छौँ। यदि स्टेटमेन्टमा मस्ट छ भने हामी त्यसलाई केमा चेन्ज गर्छौँ, निड नटमा।
if statement has must statement में must छ भने needn't is used in tag में के युज गर्ने need not युज गर्ने जसरी they must come here यहाँ must के पोजिटिभ फर्ममा छ भने हामी के नेगेटिभ फर्म युज गर्छ did not need not they त्यस्तै यदि नेगेटिभ छ भने they mustn't come here के हुन्छ यसको need they यो थियो हाम्रो स्पेशल रुलको केही स्पेशल रुलमा केही 11-12 वटा जति के रुलहरू यो रुलहरू जसरी भर्ब 1 छ भने स्टेटमेन्टमा भर्ब 1 छ भने के युज गर्ने डु नट भर्ब 2 छ भने डिड नट अनि भर्ब 5 छ भने डज नट त्यस्तै एक्जुलरी भर्ब छ भने के युज गर्ने एक्जुलरी भर्ब पछि नट युज गर्ने त्यस्तै एम छ भने एम लाई केमा चेन्ज गर्ने आर मा चेन्ज गर्ने त्यस्तै एम नट छ भने के चेन्ज गर्ने एम मा चेन्ज गर्ने त्यस्तै नीड र डेयर छ भने अब कुन फर्ममा छ भर्ब 1 फर्ममा छ भने डु नट भर्ब 5 फर्ममा छ भने डज नट र भर्ब 2 फर्ममा छ भने हामी के डिड नट युज गर्छौं त्यस्तै हामी युज टु को बारेमा पढ्यो युज टु मा अब युज टु पनि हुन्छ तर युज टु भन्दा राम्रो के हुन्छ डिड नट को प्रयोग गर्दा तब युज टु छ भने हामी के डिड नट को प्रयोग गर्छौं त्यस्तै आउट टु छ भने आउट टु मा हामी शुड को प्रयोग गर्छौं अनि लास्टमा हामीले पढ्यो मस्ट छ भने हामी केमा चेन्ज गर्छौं त्यसलाई नीड मा मस्ट छ भने नेगेटिभ फर्म के भयो नीड नट यदि मस्ट जुन स्टेटमेन्ट नेगेटिभ छ भने त्यसलाई केमा पोजिटिभमा चेन्ज गर्ने यो हामी जेनरल रुलमा कुरा गरेको थियो यदि त्यो भिडियो हेर्नु भएको छैन म डिस्क्रिप्सनमा त्यसको लिंक हाल्दिन्छु हेरिदिनु होला यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु राम्रो लाग्यो भने लाइक गरिदिनु अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिचिदिनु होला थ्यांक यू फर वाचिङ